नमस्कार, म बुद्ध सुनवार कार्यक्रम मिक्लाजुङ गतिविधिको साथमा आज पनि उपस्थित भइसकेको छु। विशेष गरेर मिक्लाजुङ गाउँपालिका भित्र के र कस्ता खालका काम कार्य योजना अगाडि बढिरहेको छ र कार्यपालिकाले के सम्पादन काम गर्यो भन्ने विषयवस्तुलाई हामी समेट्ने छौं। विशेष त मिक्लाजुङ गाउँपालिका भित्र नागरिकहरूलाई मिक्लाजुङ गाउँपालिकाले के सेवा सुविधा पुर्यायो भन्ने विषयवस्तुलाई समेट्ने छौं र विशेष गरेर महान चाड बडा दशैं पनि नजिकिरहेको अवस्था छ। यो नजिकिरहेको अवस्थामा महान चाडको लागि शान्ति सुरक्षा व्यवस्थापन कसरी भइरहेको छ र साथै बाटो यति बेला हिलाम्य भइरहेको अवस्था छ, त्यो बाटोलाई कसरी निर्माण गरिँदैछ, ठेकापट्टा टेन्डरको काम के भयो भन्ने विषयवस्तुलाई नै हामी जोड्ने छौं। यति बेला मेरो साथमा कुराकानी गर्नको लागि मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमरराज माकिमज्यू हाजिर भइसक्नु भएको छ। म उहाँलाई कार्यक्रम मिक्लाजुङ गतिविधिमा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रम मिक्लाजुङ गतिविधिमा स्वागत छ। धन्यवाद बुद्धजी। हजुर, भदौ महिना के कसरी बित्यो अध्यक्षज्यू, थोरै सुनाइदिनुहोस् न। भदौ महिनाको अन्तिम हामी चरणमा छौँ। यो भदौ महिना भनेको मुख्यतः हाम्रो नेपालीहरूको महान चाड बडा दशैं नजिकिँदै गर्दा पहिलेको जुन संस्कार र नीतिगत कुराहरूले गर्दा जुन दशैंमा चाहिँ अब सबै पालिकाभित्र रहेका जुन कर्मचारीहरूको तलब भयो, सामाजिक सुरक्षा भयो, यस्तो सबै तलबहरू चाहिँ सङ्घीय सरकारको नीति अनुसार मिलाउनु पर्ने भएको र दिनुपर्ने भएको एउटा पहिलेको संस्कार भएकोले गर्दा सबै कुराहरू मिलाउनको निम्ति पालिकाभित्र रहेका सम्पूर्ण जिम्मेवारीहरू वहन गर्ने क्रममा र यस्तै योजनाहरू पनि कार्यान्वयन गर्नुपर्ने साथै चाडपर्व नजिकिँदै गर्दा सम्पूर्ण मिक्लाजुङ गाउँपालिकाभित्र रहेका सम्पूर्ण शाखा र जिम्मेवारीभित्र रहेकाहरूलाई तलब व्यवस्थापन गर्नुपर्ने भएको हुँदा यस्तै कामहरूमा तलबी प्रतिवेदन र सम्पूर्ण सामाजिक सुरक्षा भत्ताका मिलाउनु पर्ने काम भएकोले कर्मचारीहरूसँग यस्तै काममा हामी बिजी रहेका छौँ। हजुर, तपाईले यो थोरै योजनाको कुरा पनि निकाल्नु भएको छ अध्यक्षज्यू। अब योजनाको कुरा निकाल्ने क्रममा चाहिँ अब योजना पनि अब कार्यदश दिने खालका अब योजनाहरू पनि ल्याउनु भयो होला। अब के कस्ता खालका योजनाहरू अगाडि बढाउँदै हुनुहुन्छ? अब पहिलो फेजमा काम गर्दै हुनुहुन्छ, तपाईँ त अनुभवी हुनुहुन्छ। राज्यको नीति अनुसार कुनै एक वर्षमा सघाउनु पर्ने बजेटहरू सङ्घीय सरकार प्रदेश सरकारबाट आएका हुन्छन्। अब हामीले त्यो योजनाहरूलाई चाहिँ ठेक्का प्रक्रियामा जाँदा लगभग 1 महिना 35 दिन त ठेक्का प्रक्रियामै लाग्छ, सम्झौता गर्दा 2-3 महिना जान्छ। अब आर्थिक वर्ष असारमा सम्पन्न भयो। आर्थिक असारदेखि अब सङ्घदेखि सुरुवाती हुन्छ नयाँ आर्थिक वर्ष। अब यस्ता फ्रिज हुने कामहरू, फ्रिज हुने योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति अब सङ्घीय सरकारबाट आएको बजेट, प्रदेश सरकारबाट आएको बजेट चाहिँ सबै फ्रिज नहोस्, कार्यान्वयन होस् भन्ने उद्देश्यले यस्ता योजनाहरू चाहिँ हामी पहिलो प्राथमिकता राखेर ठेक्का प्रक्रियामा लानको निम्ति लगत इस्टिमेट गर्न र सर्वे गर्न, जुन बाटोहरूमा ठेक्का निकालिन्छ त्यसमा चाहिँ सर्वे गर्नको निम्ति हामी त्यो कामहरूले अगाडि बढावा दिँदै हामी यस्ता योजनाहरू चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्ने सिलसिलामा छौँ। हजुर, यो ठेक्काको प्रक्रियामा के थियो भने अध्यक्षज्यू, अब गत वर्ष पनि थोरै फर्केर हेर्ने हो भने गत वर्ष अब 5 लाख भन्दा माथिको चाहिँ सबै ठेक्काद्वारा नै काम हुने र उपभोक्ताबाट राम्रो काम हुन्छ भने उपभोक्ताद्वारा नै गर्ने भन्ने कुराहरू आयो र हामीले त्यही अनुरूप पनि देख्यौँ भने काम पनि भएको देखियो। यसपटक भने चाहिँ के छ अध्यक्षज्यू? अब पहिले हामीले जुन अनुसारले काम गरेका छौँ त्यसरी नै यसपटक पनि त्यही अनुसार काम गर्छौँ, तर ठुल्ठुलो मोटो रकम चाहिँ हामी ठेक्का प्रक्रियाबाट नै अगाडि काम सार्नेछौँ र काम गर्नेछौँ पालिकामा चाहिँ। हजुर, पक्कै पनि अध्यक्षज्यू। अब यी विषय वस्तुमा नै कुराकानी गर्दाखेरि अध्यक्षज्यू, अब कार्यपालिकाको मिटिङ त तपाईँ अब निरन्तर बस्दै नै रहनु भएको छ होला भन्ने मलाई लाग्छ अध्यक्षज्यू। अब हिजो मात्र पनि थोरै मिटिङ बसेको भन्ने अलिकति बाहिर चर्चामा आएको छ अथवा हामीले सुन्यौँ। अब यो दशैं पनि नजिकिरहेको अवस्था छ, हिजो के तपाईँहरूले त्यस्ता खालका निर्णयहरू गर्नुभयो दशैं प्रति?
अथवा आयोजना कामप्रति अन्य पालिकाले गर्नुपर्ने सम्पादनको कामहरूप्रति के भयो अध्यक्ष? अब गाउँपालिकाको जिम्मेवारी, गाउँपालिकाको क्षेत्र अधिकारभित्र जुन विषयहरू पर्छ त्यो विषयहरूमा आवश्यकता हेरी अहिले निर्णय गर्नुपर्ने कुन कुन कुरा हो, त्यसमा कार्यपालिकामा हामीले 2-4वटा कुरामा निर्णय गरेका छौँ र निर्णय भयो हिजोको कार्यपालिका मिटिङमा। कार्यपालिका मिटिङमा हामीले बजेट बनाएर राखेका थियौँ, भनौँ नयाँ नयाँ नीति बनाएर नयाँ नयाँ जुन शाखालाई सम्बोधन गर्ने, नयाँ नयाँ कामहरू गर्ने भन्ने खालको, गाउँपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ र गाउँपालिकाभित्रका नागरिकहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा कार्यपालिकामा छलफल गरेका थियौँ। कार्यपालिकामा छलफल गरेर गाउँसभा पास गरेका छौँ। अहिले कसरी कार्यान्वयन गर्ने, बजेट त हामीले बनाएर राख्यौँ, अब कसरी कार्यान्वयन गर्ने, कस्तो खालको कार्यविधि बनाउने भन्ने कुरामा हामीले हिजो कार्यपालिकामा छलफल गरेका छौँ। मोटामोटी हामी 2-4वटा कुरामा मुख्य नयाँ कामहरूमा चाहिँ निर्णय गऱ्यौँ। त्यसमा हामीले के निर्णय गऱ्यौँ भन्दा मिक्लाजुङ गाउँपालिकामा खेलकुद समिति वडाबाट पहिले हामीले सुरुवाती बनाएका थियौँ। वडामा चाहिँ पहिले वार्डध्यक्षको रोबरमा बसेर खेलकुद समिति बनाउने, खेलकुद समिति बनाइसकेपछि वडाबाट प्रत्येक वडाबाट खेलकुद अध्यक्ष र सचिव आउने, सचिव आएपछि 8 वडाको 16 जना हुन्छ, 16 जना बोडीले चाहिँ मिक्लाजुङ खेलकुद समिति बनाउने भन्ने खालको एक किसिमको हामीले त्यो निर्णय गऱ्यौँ। त्यसपछि गाउँपालिकाले नयाँ बनाएका जस्तै 45 वर्ष पुगेका अविवाहित महिलालाई भनौँ भत्ता दिने भन्ने खालको एक किसिमको निर्णय गरेको छौँ, त्यो कार्यान्वयन गर्ने। त्यो चाहिँ हामीले यो नयाँ आर्थिक वर्ष साउनदेखि नै दिने भनेर एक किसिमको निर्णय गरेका छौँ। यसको कार्यविधि बनाएर अब यसको जिम्मेवारी वार्डध्यक्षलाई छान्ने, डाटा कलेक्सन गर्ने जिम्मेवारी वार्डध्यक्षले दिएका छौँ। अब त्यो कार्यक्रम चाहिँ हामीले वार्डध्यक्षले जिम्मा दियौँ। अब पत्र निर्णय भएअनुसार पत्र हामी जानकारी गराउँछौँ। जानकारी सँगसँगै रेडियो रवीमा पनि हामीले सूचना प्रसारण गर्नको लागि पत्रचार गर्छौँ। त्यो एउटा निर्णय गऱ्यौँ। त्यसपछि स्वयंसेविकालाई तलब दिने भन्ने खालको हामीले बजेट बनाएर राखेका थियौँ। पहिले सङ्घीय सरकारले 800 रुपियाँ दिने मासिक भन्ने खालको कुरा योभन्दा पहिले चर्चा चलेको थियो, तर दिन सकेको थिएन। अब सङ्घीय सरकारलाई वार्षिक पोषक भत्ता र थोरै बजेट 10,000 दिँदै आएको छ, त्यसलाई निरन्तरता गर्ने र गाउँपालिका र मासिक 2200 दिने भन्ने खालको एक किसिमको निर्णय गऱ्यौँ, त्यो कार्यान्वयन गऱ्यौँ। त्यसपछि गाउँपालिकामा हामीले कसरी हुन्छ गाउँपालिकामा अलिकति आन्तरिक आय बढाउनको निम्ति राजस्व उठाउनको लागि बाल कर, घर भार करलाई पनि प्राथमिकता दिएर सङ्घीय सरकारले जस्तो किसिमले बनाएको छ त्यही अनुसारले जाने, बाल करको लागि पनि हामीले सुरुवाती गर्ने, घर नक्सा पास गरेर मात्रै घर बनाउने र हामीले घरको लाइसेन्स लिने ठेकेदार जसले लाइसेन्स लिन चाहन्छन् त्यसको लागि पनि हामीले अब यसपटकदेखि सुरुवाती गर्ने भन्ने खालको हामीले निर्णय गरेका छौँ। र गाउँपालिकाबाट ठुल्ठुला जस्तै मैले अघि भने प्रदेश र सङ्घबाट आएको बजेटहरूलाई कार्यान्वयन गर्नको निम्ति ठेक्का प्रक्रियाबाट अगाडि बढ्ने भन्ने खालको कार्यपालिकामा निर्णय गऱ्यौँ। र वडामा दिएको जति बजेट छ त्यो पनि कार्यान्वयन गर्नको निम्ति हामीले कार्यपालिकामा निर्णय गऱ्यौँ। र गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत सरसल्लाह जानुभएको थियो, त्यो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ निमित्त स्वास्थ्य शाखाका संयोजक अवनी सर हुनुहुन्थ्यो, अवनी सरलाई नै निमित्त हुनुहुन्थ्यो। उहाँले आर्थिक कारोबार चलाउने गर्ने हामीले पत्रचार गरेका थियौँ। पहिले पत्र हामीले पठायौँ कार्यपालिकाले, त्यसलाई कार्यान्वयन गऱ्यौँ। र बाँकी हामीले गाउँपालिकामा गरेका कामहरूलाई सहज र छैटो ढङ्गबाट भनौँ अगाडि बढाउनु पर्छ भन्ने खालको हामीले निर्णय गरेका छौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू, अब यो विषय वस्तुमाथि कुराकानी गर्दाखेरि अब यो कन्या भत्ता दिने कुरा पनि तपाईँले निकाल्नु भयो। अघिल्लो कार्यक्रममा पनि यी विषयवस्तुमा हामीले चर्चा परिचर्चा गरेकै थियौँ। अब यो विषयलाई थोरै हेर्ने भने अब ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ अथवा शिक्षकहरूले कम्तीमा पनि उहाँहरूले तलब भत्ता पाउँदाखेरि अब उहाँहरूले त्रैमासिक चौमासिक रूपमा पाउने गर्छन्। अब यति बेला तपाईँहरूले यो भत्ता दिने बेला भइसकेको अवस्था छ, यति बेला डाटा सङ्कलन गर्नुभएको छैन, उहाँहरूले वार्षिकै रूपमा पाउने हो त या त अन्य सेवा सुविधा जस्तै पाउने हो? अब हामीले के गर्यौँ भने राज्यले नदेखेका जति पनि काम गर्ने सिलसिलामा 5 वर्षको मेरो अनुभव हो, राज्यले नदेखेका चेलीहरू रहेछ भन्ने कुरा मैले काम गर्ने सिलसिलामा मैले देखेँ। मेरो अनुभव यही मेरो अनुभवले कार्यपालिकामा मैले फिक्स गरेँ, कार्यपालिका प्रस्तावको रूपमा ल्याउँदा अहिले जति पनि निर्वाचित भएर आउनुभएका वार्ड अध्यक्ष वार्ड सदस्यले सहज रूपमा गर्नुपर्छ भन्ने स्वीकार्नुभयो।
त्यही अनुसार हामीले गाउँसभाबाट बजेट राखेका छौँ। अब हामीले बजेट बनाएर राख्यौँ, कार्यविधि बनाउने, अब बनाएर मोटामोटी कार्यविधि बनाएका छौँ। कार्यविधि बनाएर अब यो आर्थिक वर्ष साउनदेखि नै दिने भनेर हामीले सुरुवाती गऱ्यौँ। बिचमा मिटिङ बसेका थिएनौँ, प्रमुख प्रशासकीय अधिकृत थिएन, गाउँपालिका भवनमा हामी सर्दै थियौँ। साउन 2 गतेदेखि सरेको वर्ष 1 हप्ता मात्रै हुँदैछ पूर्ण रूपमा हामी बस्न थालेको र यसले गर्दा अलिकति ढिलो भयो। यदि ढिलो हुँदा पनि हामीले 2टा स्वयंसेविका र एकल महिलाको लागि हामीले निर्णय गऱ्यौँ। त्यो त साउन 1 गतेदेखि नै लागू हुने गरी हामी निर्णय गरेर दिन्छौँ, बजेट पनि बनाएर राखेका छौँ। अब राज्यले किन देखेन भन्ने कुरामा जति काम गर्दै गइन्छ व्यावहारिक रूपमा नजिक भएर काम गर्छ अनि मात्रै देख्न सकिँदो रहेछ। किन राज्यले देखेन त भन्ने कुरामा म के स्पष्ट पार्न चाहन्छु भने हाम्रा जुन अविवाहित चेलीहरू 45 वर्ष उमेर पुग्दा आमा बाबु गुमाइसकेका हुन्छन्, 45 वर्ष उहाँको उमेर पुग्दा आफ्नो माइतीहरू छुटिसकेका हुन्छन्। राज्यले किन देखेन त भन्ने तर्क सवालमा अशक्त अपङ्ग भयो, सामाजिक सुरक्षा दिएर राज्यले सम्बोधन गर्यो, राज्यले देखियो। अलिकति सक्षम भयो, वैवाहिक बन्धनमा बाँधिदियो, राज्यले बिहे दर्ता दिएर सम्बोधन गर्यो। पढे लेखेका छोरी चेलीहरू हुनुहुन्थ्यो, उहाँ राज्यको रोजगारीमा लाग्नुभयो, त्यहाँ राज्यले देखियो, सम्बोधन गर्यो। बिचका जो हुनुहुन्छ हामीले सम्बोधन गरेका चेलीहरू त राज्यले देखेका थिएन नि त। जिउन बाँच्नको लागि अत्यन्तै कठिनै थियो। त्यो भएर मिक्लाजुङ गाउँपालिकाले उहाँले सम्बोधन गरेको छ। यदि हामीले कार्यविधिमा के बनाएका छौँ भने यदि हाम्रो संस्कार, हाम्रो चलन 50-60 वर्षमा पनि उमेर मिलेका, मन मिलेका भेट्यो भने विवाह हुन्छ, चलन छ। यदि उहाँहरू विवाह गरेर जानुभयो भने हामी भत्ता काट्छौँ। यदि विवाह नगरी बस्नुभयो, भाग्यले ठगेर बस्नुभयो भने हामी निरन्तर गर्छौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू, हिजोकै समयमा तपाईँहरूले यो कर बहालको कुरा पनि उठाउनु भएको छ। यो कर असुली गर्ने क्रममा चाहिँ अब यथावतै छ या त परिवर्तन थोरै के भयो अथवा के छ? एमसिपिएम सूचक पुर्याउनको निम्ति हामीले जस्तै आवधिक योजना बनाएका थियौँ। आवधिक योजना बनाउने बेलामा स्विस सरकार र प्रदेश सरकारको सहयोगमा आवधिक योजना बनायौँ। आवधिक योजना बनाउने सिलसिलामा आवधिक योजना बुक हामीले निर्माण गरेका छौँ। त्यहाँ हामीले के प्रतिबद्धता जाहेर गरेका छौँ भने वार्षिक 2 करोड हामीले आन्तरिक आम्दानी पुर्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ र हामीले उठाएका जति स्थानीय तहमा जति धेरै आन्तरिक आम्दानी उठ्छ त्यति धेरै राज्यले थपेर बजेट पठाउने त हो नि। त्यसले गर्दा अब यसो समग्रमा हेर्दा अरू ठाउँको, अरू राष्ट्रको उहाँहरूको जुन हेर्दाखेरि सिस्टम, त्यहाँको सिस्टम हेर्दा कर बिना नहुँदो रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। कर आवश्यक पर्छ, कर हामीले उठाउनु पर्छ भन्ने खालको हामीले देखेका छौँ र कर बिना चलेका देश राष्ट्र जो हुन्छ करमा पछि परेकाले फड्को मारेको छ। कर चाहिन्छ, हामीले उठाउनु पर्छ भन्ने खालको हाम्रो मान्यता हो र योभन्दा अगाडि नै सङ्घीय सरकार, राज्यले एकीकृत सम्पत्ति कर लागू गर भनेर हामीले पहिलो मेरो कार्यकालमा 2-4 चोटि पत्र आयो। अब कर बोकाइयो भने के भन्ने खालको कुरा छ भने कर बोकाइयो भने हाम्रो पार्टी पछि पर्छ, हामी हार्छौँ, यसले अप्ठ्यारो पर्छ भन्ने खालको कुरा धेरै आए। मैले पनि त्यही हो कि भनेर महसुस गरेँ। तर कर बिना कुनै पनि न स्थानीय सरकार या प्रदेश सरकार या सङ्घीय सरकार नचल्ने रहेछ, देश नचल्ने रहेछ भन्ने कुरा हामीले महसुस गऱ्यौँ र आवश्यकता छ। त्यसले गर्दा हामीले बाल करलाई पनि कार्यान्वयन गर्ने भनेर निर्णय गर्यौँ। हजुर, जति धेरै कर सङ्कलन गर्न सक्यो त्यति नै बजेट थप आउँछ भन्ने तपाईँले जानकारी गराउनु भयो अध्यक्षज्यू। अब यी विषयवस्तुमा कुराकानी गर्दाखेरि न अध्यक्षज्यू, अब नक्सा पास गरेर मात्र अब घर बनाउने अथवा भवन बनाउने भन्ने कुरा त आयो अध्यक्षज्यू। अब यो कुरा चाहिँ लागू चाहिँ बजारमा मात्र हुन्छ, गाउँमा हुन्छ? घर नक्सा लागू गर्ने बेला पहिलो मेरो पदावधि, मेरो कार्यकालमा एक किसिमको निर्णय भयो। थोरै हामीले प्रयास पनि गरेका छौँ। यो घर नक्सा बनाएर पास गरेर बनाउँदा जति पनि हामीले जुन सहरीकरण बनाउँदै जाँदा यसले पनि मद्दत गर्ने। फेरि अब घर नक्सा बनाइसकेपछि घर नक्सा बनाउँदा के सूचक राखेका थियौँ भने वार्ड अध्यक्षको सिफारिस र अमिनले प्रमाणित गरेको भन्ने खालको, वार्ड अध्यक्षले सिफारिस दिएपछि मात्रै त्यो सुरुवाती गर्ने भन्ने खालको। हामीले घर नक्सा बनाउँदा अलिकति घर जग्गा किनेर छोडेर वैदेशिक रोजगारमा कसै कहाँ, कसै कुन ठाउँमा काठमाडौँतिर गएर बसेका हुन्छन्। अब यहाँ घर छिमेकीले घर बनाउँछ, घर बनाउँदा मोटामोटी समस्या पछिसम्म समस्या रहिरहने चाहिँ के देखियो भन्दा
घर बेटी छैन, घर जग्गावाला छैन, मिचेर घर बनाउने, पछि त्यहाँ झगडा हुने, मुद्दा लड्नुपर्ने। तर अहिले हामीले घर नक्सा क्लियर गर्नु के हुन्छ भने सम्बन्धित ठाउँमा अमिनीले नापिसकेपछि वार्ड अध्यक्षले सिफारिस गर्छ, यसको जवाफदेही र जिम्मेवारी वार्ड अध्यक्ष हुन्छ। यसले गर्दा उहाँहरूको जग्गा पनि सुरक्षित रहने भयो, केही आन्तरिक आय आम्दानीमा पनि स्थानीय तहले सहयोग हुने भयो। यसले गर्दा एउटा मापदण्ड बनाएका छौँ। त्यो मापदण्ड चाहिँ अगाडि र पछाडि कति छोड्ने, साइडमा कति छोड्ने भन्ने खालको मापदण्ड बनाएका छौँ। यसले एक किसिमको समाजमा जति पनि पहिले समस्या थियो, समाजमा अलिकति राम्रो खालको म्यासेज पनि जाने, राम्रो खालको बस्ने, अलिकति वातावरण पनि राम्रो बनाउने भन्ने खालको भएपछि हामीले यो खालको निर्णय गरेका छौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू, अब यी र यस्तै विषयवस्तुमा कुराकानी गर्ने क्रममा अध्यक्षज्यू अब बडा दसैँ पनि नजिकिरहेको अवस्था छ। अब बडा दसैँको समयमा अब यहाँनिर अप्रिय घटनाहरू घट्न नदिनको लागि अथवा उच्छृङ्खल हुन नदिनको लागि शान्ति सुरक्षाको व्यवस्थापनमा चाहिँ कसरी ध्यान दिनुभएको छ? अब यसको निम्ति मुख्यतः शान्ति सुरक्षा हाम्रो मिक्लाजुङ गाउँपालिकामा यहाँ शान्ति सुरक्षा कायम गर्न राख्नको लागि अब हामी मिटिङ बस्छौँ। मिटिङ बस्दा इलाका प्रशासन भयो, इलाका प्रहरी कार्यालय भयो, निर्वाचित वार्ड अध्यक्षज्यू हुनुहुन्छ, अब तुरुन्तै हामी मिटिङ बस्छौँ र हामी सूचना पनि प्रसारण गर्न र भिडियोलाई पत्रचार गर्छौँ र सकेसम्म सम्बन्धित वाडाका निर्वाचित वार्ड अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू टोलबाट विजय भएर आउनुभएको छ, वार्ड अध्यक्षज्यू निर्वाचित वार्ड अध्यक्षज्यू हुनुहुन्छ, साथै राजनीतिक दलका विभिन्न पदमा रहनुभएका राजनीतिक दलका मित्रहरू हुनुहुन्छ र जिम्मेवार सरोकारवाला व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूसँग सल्लाह गरेर हामी यसलाई कसरी गर्न सकिन्छ र शान्ति सुरक्षा दिन सकिन्छ भन्ने कुरामा हामी छलफल बहस गरेर हामी अगाडि बढ्नेछौँ। हजुर, यो दसैँको सेरोफेरोमा विद्यालयलाई अब कति कुरामा विद्यार्थीहरूलाई अब बिदा दिने, अब शिक्षकहरूलाई पनि अब उहाँहरू बिदामा बस्ने जस्ता कुराहरू रहन्छ। अब पहिलाको समयमा अलिकति जोडेर कुराकानी गर्ने हो भने घटस्थापनाको दिनदेखि बिदा दिएर तपाईँको भाइटिकाको पर्सिदेखि मात्रै स्कुल लाग्थ्यो, तिहार पछि मात्र। तर यहाँनिर पालिका आइसके पछाडि त कडी कडाउ थोरै पनि गरेको देखियो। गत वर्षहरूमा पनि यो कडी कडाउ चाहिँ थोरै गरेको देखियो, तर यसपटक पनि दसैँमा हामीले 11 दिन जति मात्रै बिदा दिएको देखियो। अध्यक्षज्यू, यो के प्रक्रियाहरू पुर्याउनु भयो अथवा के गर्न तपाईँहरूले विधि विधानले दिन्छ? अब यसमा हामीले किन यस्तो गर्यौँ भन्ने कुरामा अब योभन्दा पहिला घटस्थापनादेखि बिदा गर्यो सङ्घीय सरकार। अब सङ्घीय सरकार पनि थिएन, स्थानीय सरकार प्रदेश सरकार थिएन, अब त्यही चाहन्थे। अब बिचमा दसैँ र तिहारको बिचमा छुट्टी त थियो नि, पहिले छुट्टी थिएन नि त। अहिले बिचमा आएर दसैँ र तिहार एकैचोटि छुट्टी गर्ने, आफ्नो आफ्नो तरिकाले जाने, आफ्नो आफ्नो तरिकाले अगाडि बढ्ने सामुदायिक विद्यालयहरू त सरकारको स्वामित्वमा रहेका विद्यालयहरूमा एकरूपता आउनुपर्छ भन्ने खालको हाम्रो मान्यता हो। एक मिक्लाजुङ गाउँपालिकामा अत्यन्तै धेरै शैक्षिक गुणस्तर शिक्षातर्फमा खस्केर गयो। यसलाई अलिकति सुधार्न सकिन्छ कि भन्ने हाम्रो मनासाय हो। यसले गर्दा विद्यालयहरूमा धेरै छुट्टी दिनु हुँदैन भन्ने खालको गाउँ शिक्षा समितिले निर्णय गर्यो। त्यही अनुसार हामीले सूचना निकाल्यौँ र मिक्लाजुङ गाउँपालिकामा भन्नुपर्दा एक आर्थिक वर्षमा 23.5 करोड जति बजेट शिक्षकहरूको तलब मात्रै आउँछ। यति धेरै राज्यले लगानी गरेका छन्, तर प्रत्येक वर्ष शिक्षण गुणस्तर खस्किँदै जाने। अहिले भन्नुपर्दा हाम्रो मिक्लाजुङ गाउँपालिकामा पालिका स्तरीय कक्षा 8 को एक्जाम गरेका थियौँ, थोरै झिनो सायद 1% हो 2% हो, त्यसको रेसियोमा मात्रै पास भएका छन् विद्यार्थीहरू पालिका स्तरीय गर्दा। अब नभनौँ एक्जाम गराउने, हामीले पालिका स्तरीय एक्जाम गराएका थियौँ, कपी काट्ने हाम्रै मिक्लाजुङ गाउँपालिका शिक्षकज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले कपी काट्दा त्यही मात्रै नतिजा देखियो। यसले गर्दा अलिकति राम्रो हुन्छ कि शिक्षण क्षेत्रलाई अलिकति बढाउन सकिन्छ भन्ने उद्देश्यले गाउँ शिक्षा समितिले निर्णय गरेर गर्यो। यसमा हरेक टिका टिप्पणी आउँछ। हामीले यो बिदा गर्ने बेलामा महाबी स्तरका प्रभावसँग मिटिङ बस्यौँ, त्यसमा चाहिँ हामीले तर्क कुरा चल्यौँ न। महाबी जम्मा 11 मात्रै 11 जना मात्रै हेड सर हुनुहुन्थ्यो, लगभग 43वटा आधारभूतका हुनुहुन्छ। उहाँहरूसँग समक्ष बसेर हामीले यो गर्दा कस्तो उपयुक्त हुन्छ हुँदैन भनेर हामी छलफल बहस गरेर बिदा गऱ्यौँ। तर टिका टिप्पणी गर्ने बेलामा ठाउँ छोडेपछि त्यस्तो खालको आयो। तर यसले पक्कै पनि मलाई लाग्छ धेरै सरहरू, प्रायः 99% सरहरूले
ठिक छ यो राम्रो हो भन्ने खालको टिका टिप्पणी गर्यो। कसैले आफ्नो सामाजिक सञ्जालमा आफ्नो किसिमले लेखेका होला, यो अब स्वाभाविक यो मान्नुपर्छ। तर हामीले जुन निर्णय गरेको गाउँपालिकाबाट निर्णय गऱ्यौँ, शिक्षा समितिले निर्णय गऱ्यौँ, कार्यपालिकाबाट अनुमोदन गऱ्यौँ, यसलाई हामी बढावा दिनेछौँ। यसलाई कायम भनौँ जसरी हामीले निर्णय गरेका छौँ त्यसलाई कार्यान्वयन गरेरै छोड्छौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू, अब केही समय अगाडि मात्र हामीले यो फेसबुकमा पनि हेऱ्यौँ, सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ केही व्यक्तिहरूले चाहिँ अब टिका टिप्पणी चाहिँ गरेको देखियो। तपाईँले नि भन्नुभयो 99 जनाले चाहिँ यसलाई सकारात्मक मान्नु भएको छ भनेर तपाईँले भन्नुभयो। हामीले हेर्दा पनि धेरैले चाहिँ बाहिर पालिका भन्दा पनि बाहिरको व्यक्तिहरूको कमेन्टहरू जति पनि हेर्ने हो भने चाहिँ कम्तीमा पनि यो राम्रो छ, यो चाहिँ सराहनीय छ, यो चाहिँ एकदम गुड गरेको हो भन्ने खालको देखियो। तर केही व्यक्तिहरूबाट चाहिँ अलिकति उच्छृङ्खल जस्ताका कार्यहरू लेखिएको देखियो। अब स्थानीय सरकारको जिम्मेवार ठाउँमा रहेर बस्दै गर्दा हिजो कार्यपालिकामा पनि कुरा उठेको थियो, यस थाहालाई चाहिँ कारबाहीको प्रक्रिया बढाउनुपर्छ भन्ने खालको कुरा, सचेत गराउनुपर्छ भन्ने खालको कुरा। यो जिम्मेवारी ठाउँमा बसिसक्दा पहिला जुन मेरो 5 वर्ष कार्यकालमा चुनावी दौरानमा मेरो सकेर चुनावी दौरानमा दोस्रो कार्यकालको लागि चुनावी दौरानमा हिँड्दै गर्दा सामुदायिक विद्यालयको संरक्षक आफै हो, तपाईँ बस्नुभयो, तर तपाईँले खासै राम्रो काम गर्नु भएन। अब कुनै विद्यालयहरू 1 वर्षमा पूर्ण रूपमा सबै सब्जेक्ट पढाइ नै भएका छैनन्, त्यसले गर्दा तपाईँ भोट माग्न आउनुभयो, फेरि त्यहीको लागि आउनुभयो, तपाईँको जिम्मेवारी पुरा भएन। धेरै नराम्रा गालीहरू सुन्न परेको थियो। त्यो मैले सुनेका शब्दहरू, गालीहरू सम्पूर्ण कुनै कार्यक्रममा शिक्षकज्यूसँग बस्दा मैले सबै सेयर गरेँ। त्यसको भागीदार म मात्रै होइन, पहिलो नम्बरमा मलाई भागीदार बनायो, त्यसको सारथी भागीदार तपाईँहरू मैले भनेको छु। यसलाई हामीले जति पहिलेको कमी कमजोरीले सुधारेर जानुपर्छ, यसले राम्रो गर्नुपर्छ भन्ने खालको म शिक्षकज्यूहरूसँग कुरा राख्दै आएको छु। उहाँले सकारात्मक सोच्नुभएको छ र ठान्नुभएको छ। त्यसपछि अब आउने समयमा हामीलाई सामुदायिक विद्यालयलाई अलिकति बढावा दिन लानेछौँ र पहिलो 5 वर्ष कार्यकालमा हामीले पूर्वाधारतिर सडक भयो, बिजुली बत्ती भयो, खाने पानी भयो र भवनहरू भयो, यो थिएन हाम्रो मिक्लाजुङ गाउँपालिकामा। धेरै पछि थियौँ। अहिले त सायद मिक्लाजुङ गाउँपालिका 5 थरमै 7 वटा, एउटा नगरपालिका 7 वटा गाउँपालिका अगाडि आउँछ, पूर्वाधारहरू बनाएका छन् ठुल्ठुलामा, यसमा अगाडि छौँ, हामीले बनाइसक्यौँ। अब 5 वर्ष कार्यकाल केहीमा रहनेछ भन्दा मैले कार्यक्रममा पनि भन्दै बोल्दै आएको छु, कार्यपालिकामा त्यही हामी छलफल गर्छौँ। अब हामीले 5 वर्ष यो हाम्रो कार्यक्रममा बनाउनु पर्ने स्वास्थ्य, शिक्षा र कृषि उत्पादनसँग जोडेर हामी कार्यक्रम बनाउँछौँ। त्यही अनुसार अगाडि बढ्छौँ, मिलेर अगाडि बढाउँ। कसरी हुन्छ मिक्लाजुङ गाउँपालिकामा जस्तो खालको कमी कमजोरी भयो, कोभिडले पनि गर्दा पनि होला, त्यसले गर्दा पनि अलिकति हामी पछि परेछौँ। अब हामी सामुदायिक विद्यालयमा रहेका पठन पाठन गर्दै आएका नानीहरूको भविष्य बनाउनुको निम्ति कुनै हामीले बाँकी राख्नु हुँदैन। त्यस्तो खालको नकारात्मक विचार जो राख्नुहुन्छ जिम्मेवार ठाउँमा बसेर रहनुभएको छ। अब पहिले हामीले हेऱ्यौँ न, पहिले त शिक्षा शाखामा कर्मचारी पनि थिएन, 1 जना मात्रै हुनुहुन्थ्यो। अब ती 3 जना कर्मचारी हुनुहुन्छ, महिनामा एकचोटि अनुगमन हुन्छ। महिनामा एकचोटि अनुगमन भइसकेपछि हरेक क्षेत्रमा मूल्याङ्कन गरिन्छ, विश्लेषण गरिन्छ। त्यसपछि जो हुनुहुन्छ पहिले कारबाहीको भागीदार, मैले कसैले काम गर्नेले कारबाही गर्न सकिनँ 5 वर्ष बस्दा। अब जो हामीले सुधार्ने मौका दिन्छौँ र राम्रो काम गर्नेलाई प्रोत्साहित गर्छौँ, नराम्रो कामलाई दण्डित गर्नको निम्ति म भनौँ अलिकति पनि बाँकी राख्ने होला छुइनँ अब यसपटकको मेरो 5 वर्ष कार्यकालमा। त्यसले गर्दा हामी सकेसम्म केमा हामीले सहयोग गर्नुपर्छ। मैले मात्रै गरेर हुँदैन, तपाईँ हामी सबै लाग्नुपर्छ। अहिले सामुदायिक विद्यालयमा विद्यार्थी नै छैन। कुनै विद्यालयमा भनौँ 5 सम्म मात्रै 15-16 जना बसेका छन्, कुनैमा 2-3 जना बसेका छन्। अब यसले गर्दा विद्यार्थीहरूको भनौँ शैक्षिक गुणस्तर बढाउनको निम्ति र विद्यालयमा विद्यार्थीहरूलाई सहभागिता गराउनको निम्ति हामीले गाउँ सभामा एक चरण हामी फेस गरिसकेका छौँ, कार्यपालिका फेस गरिसकेका छौँ। अब आउने यो सेसनमा सम्पूर्ण मिक्लाजुङ गाउँपालिकाभित्र रहेका शिक्षकका छोराछोरी र शिक्षा क्षेत्रमा शिक्षा क्षेत्रका कर्मचारी, सरहरूको छोराछोरी र जनप्रतिनिधिका छोराछोरी सबैलाई सामुदायिक विद्यालयमा पढाउने एक किसिमको नीति बनाउनेछौँ। यही कार्यक्रमबाट म के भन्न चाहन्छु भने त्यस्तो खालको सोच विचार लिनुभएका, आफ्नो छोराछोरी पढाउन नसक्ने, सामुदायिक विद्यालयमा पढाउन नसक्ने शिक्षकज्यूहरूले सर्वा जान या कहाँ जानको लागि बनाउन, मानसिकता बनाउन म यही अनुरोध गर्छु। मैले जे कुरा बोले, थोरै कुरा बोल्ने हो, सबै कार्यान्वयन गर्ने हो, धेरै नबोल्ने। मैले यही कार्यक्रमबाट यही भन्छु कि
अब आउने सेसनदेखि हामीले पहिले नै सुरुवाती गर्नको लागि तयारी गरेका थियौँ र हामी ढिलो निर्वाचित भएर आयौँ। कसैले बोर्डिङमा छोराछोरीहरू एडमिसन गरिसकेका थिए, त्यहाँ 8,000 9,000 बुझाइसकेको ड्रेस सिलाइसकेको थिएँ। अब मैले यो बोलेका कुरा कार्यान्वयन गरेर छोड्छौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू, अब सरकारको क्षेत्रबाट हेर्ने हो भने सरकारबाट चाहिँ सामुदायिक विद्यालयहरूलाई एकदमै धेरै लगानी गरेको नै देखिन्छ। तपाईँले भन्नुभयो वार्षिक रूपमा 23 करोड जति त शिक्षामै मात्र तलबमै मात्रै हुन्छ भनेर भन्नुभयो। अब त शैक्षिक गुणस्तरको कुराकानी गर्ने हो भने यहाँनिर कक्षा 8 को उत्तीर्ण परीक्षा हेर्दा थोरै मात्रै देखियो। बुद्धजी, मैले किन यो कुरा तर्क राखेँ भन्दा आफैले पढाएको विद्यालय त्यही विद्यालयमा पढेर त्यही विद्यालयमा पढाएर आफ्नो जीविका चलाएका छ, आफ्नो बुवा आमालाई औषधि उपचार गरेका छ, कसैले आफ्नै त्यही पेसामा रहेर आफ्नो बुवा आमाको दाह संस्कार गरेका छ, त्यही पेसामा रहेर आफ्नो छोराछोरीलाई पढाएका छ, छोराछोरीको भनौँ कर्म चलाएका छ, कसैले त्यहीबाट उपचार गर्नको निम्ति त्यहीबाट भएका छ भने आफैले पढाएको विद्यालयमा आफैले विश्वास नहुने छोराछोरी चाहिँ बोर्डिङमा लगाएर पढाउने कहाँसम्मको यहाँ उचित हो? आफै विश्लेषण गर्नुहोस् न। लगभग मिक्लाजुङ गाउँपालिकामा 60 करोड बजेट आएको छ, सशर्त धेरै आएको छ। सशर्त धेरै आउँदै पनि कुनै योजना भवनको पैसाहरू आएको छ, तर तलब मात्रै विद्यालय शिक्षा क्षेत्रमा 23.5 करोड आएको छ। जम्मा 61 करोडको बजेट बनाएका छौँ, आन्तरिक 1 करोड उठाउँछौँ आन्तरिक आयो भनेर बनाएका छौँ। यति धेरै राज्यको लगानी हुँदो रहेछ भन्ने कुरा त तपाईँ हामीले सबैले महसुस गर्नु पर्यो नि। 46 सालभन्दा अगाडि हामी मसिनो छँदा विद्यालयहरू बनाउँथे, जताततै विद्यालय भन्थ्यो। हाम्रो छिमेकमै धेरै विद्यालयहरू सिज भएको छ। यो प्रक्रिया, यो यस्तो खालको सिस्टमले सामुदायिक विद्यालयहरू सिज मर्ज हुँदै जाने, निजी विद्यालयहरू फस्टाउँदै जाने। अहिले सामुदायिक विद्यालय बन्द हुँदै गयो भने, यो किसिमको सिस्टम रह्यो भने मिक्लाजुङ गाउँपालिकामा मात्रै 4-5 वटा विद्यालय तुरुन्तै मर्ज गर्ने अवस्था देखेका छौँ। यसले गर्दा त हाम्रो रोजगारी पनि अन्त्य भयो। रोजगारी जति पनि अहिले शिक्षकहरू यति तलब पायो, सामुदायिक विद्यालय फस्टाउँदै गयो भने त रोजगारी पनि सिर्जना हुने भयो, रोजगारी पनि अन्त्य हुने, एकतिर केटाकेटीको भविष्य उज्जवल हुने भएकोले गर्दा मिक्लाजुङ गाउँपालिकामा जति पनि हामी निर्वाचित भएर आएका जति छौँ, हामी अब आउने समयमा एकजुट भएर शिक्षा क्षेत्रलाई चाहिँ शिक्षा गुणस्तर बढाउनको निम्ति मैले अघि भनेको छु, मिक्लाजुङ गाउँपालिकाले बनाउने बजेट के चाहिन्छ आवश्यकता हेरी हामी दिन, जुन शिक्षा क्षेत्रमा लगानी गर्न कुनै कुरामा बाँकी राख्ने छैनौँ र नकारात्मक नराम्रो काम गर्ने जो हुनुहुन्छ, मैले हेरसरले भनेको छु र उहाँले नकारात्मक काम र नियम उल्लङ्घन गर्ने जो शिक्षकहरू हुनुहुन्छ उहाँलाई कारवाही गर्न पनि हामी अगाडि अब कुनैमा बाँकी राख्ने छैनौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू, अब नराम्रो काम गर्नेहरूलाई त तपाईँले अथवा त्यो विषय जुन जिम्मा लिएर पढाएका छन् उहाँहरूले त्यो विषयमा राम्रो गरेनन् भने अथवा यसो बुद्धजी विषयको कुरा भएन। अब अबोध बालबालिकालाई ज्ञान दिनुपर्ने, सिकाउने टाइममा स्कुलको टाइममा नकारात्मक बोल्ने, हरेक राजनीतिक गफ गर्ने, त्यहाँ जातीयता कुरा उठाउने, जातीयता नारा गर्ने, व्यक्तिगत छविमाथि आँच आउने, केटाकेटीको मनस्थिति दिमागलाई बिगार्ने जो हुनुहुन्छ। मैले त भनौँ हिजो अस्तिको कार्यक्रममा भनेको छु, एउटा बनामा आलु कुहिएको छ भने आलु कुहिएको आलु निकालेर फाल्दा केही हुने छैन, अरू आलु राम्रो हुनेछ मैले भनिसकेको छु। मैले जति पनि बोलेका कुरा थोरै बोल्छु, धेरै काम गर्छु, मैले बोलेको पुरा गरेर छुट्छु, मैले निर्देशन दिइसकेको छु। हजुर, पक्कै पनि अध्यक्षज्यू, यी विषयवस्तुमा कुराकानी गर्ने क्रममा अध्यक्षज्यू पालिका भवन थोरै सरिसकेको अवस्था रहेको छ। अध्यक्षज्यू, यो पालिका भवनबाट अब कुन काम यति बेला त्यहाँबाट भइरहेको छ? पालिका भवनबाट सबै मिक्लाजुङ गाउँपालिकाले जति सेवा सुविधा दिनुपर्ने त्यो सबै पूर्ण रूपमा सबै हामी सरिसक्यौँ बुद्धजी। यतैबाट सबै सेवा सुविधा यताबाट हामी सञ्चालन गर्दै आएका छौँ। हजुर, पक्कै पनि अध्यक्षज्यू, यो पालिका भवन के कति बजेटमा निर्माण भइसक्यो अध्यक्ष? पालिका बजेट हामीले निर्माण गर्दा जति ठेक्कामा पहिले हामीले निकालेका थियौँ, ठेक्का सम्झौतामा हामीले होर्डिङ बोर्ड राखेका थियौँ, जतिमा निकाल्यौँ त्यति नै हो बुद्धजी। हजुर अध्यक्षज्यू, अब यी विषयवस्तुमा कुराकानी गर्ने हो भने अध्यक्षज्यू अब पालिका भवन पनि हामीले उद्घाटन नभएको अवस्था पनि देखियो। त्यस्तै गरेर तल झोलुङ्गे पुल 2वटा रवि क्षेत्रमै बनेको पनि देखियो, त्यसको पनि उद्घाटन नभएको अवस्था देखियो। त्यस्तै गरेर अन्य क्षेत्रको धेरैवटा भवनहरू उद्घाटन नभइकन सञ्चालनमा आएको देखियो। अध्यक्षज्यू, यो चाहिँ के हो यथार्थमा? मोटामोटी पालिका भवनको बारेमा हामीले पालिका भवन उद्घाटन अब हामी बस्दै आए, भाडामा बसेका थियौँ,
भाडा बसेका जुन हामी जडीबुटी सहकारी बसेका थियौँ, अब जडीबुटी सहकारी आइसकेपछि उसँग बस्न अप्ठ्यारो, नीतिगत कुरा अप्ठ्यारो भएर हामी तुरुन्तै सर्यौँ र अब 2-4 महिना पछाडि या यो जुन अहिले आचार संहिताले रोकेको जस्तो हामीले महसुस गर्दैछौँ र समय पनि यस्तो बर्सातको समय, अब हामी पछि पालिका भवन चाहिँ उद्घाटन गर्छौँ। अब मोटामोटी म आफ्नै एक किसिमको स्वभावको, अब सबैले गरेको ठाउँमा, सबैले बनाएको ठाउँ, अब मोटामोटी अरू ठाउँतिर हेर्दा अब सानो ठाउँमा पनि शिलान्यास उद्घाटन गरेको खालको हामी सामाजिक सञ्जालमा देख्छौँ। म त्यस्तो खालको त्यति चासो लिन्न, मेरो स्वभाव यस्तो खालको। अब झोलुङ्गे पुलहरू दुईटा रवि क्याम्पसको छेउमा एउटा सम्पन्न भयो, एउटा तल याराङ छाँगामा हामीले राख्यौँ सम्पन्न भयो। यस्तोमा त्यति खासै मेरो चासो हुँदैन, काम चाहिँ बन्नुपर्छ, काम हुनुपर्छ। हामीले 8 कोठे भवनहरू विद्यालयका बनायौँ, न हामीले त्यहाँ शिलान्यास गऱ्यौँ न उद्घाटन गऱ्यौँ। अब स्वास्थ्य चौकीहरू वडा कार्यालय भवनहरू भन्दैछ। अब त्यस्तोमा मेरो त्यति खासै चासो गर्नुपर्छ भन्ने खालको मेरो मान्यतामा पर्दैन। काम चाहिँ हुनुपर्छ, भवनहरू बन्नुपर्छ, विकासले फड्को मार्नुपर्छ भन्ने खालको मेरो मान्यता हो बुद्धजी। हजुर, पक्कै पनि अध्यक्षज्यू काम हुनुपर्छ भनेर तपाईँले भनिसक्नु भएको छ अध्यक्षज्यू। अब शिलान्यासको पनि कुरा रह्यो अध्यक्षज्यू। यहाँ लगभग असोज 1 गते भोलि शिलान्यास हुने भन्ने कुरा पनि आयो। यो बाटोलाई हेर्ने भने केही समय अगाडि अथवा भनौँ केही वर्ष अगाडि शिलान्यास भएको भन्ने त कुरा हामीलाई जानकारी थियो अध्यक्षज्यू। भोलि पनि जानकारी छ यो शिलान्यास हुँदैछ भनेर, र तपाईँ पनि त्यहाँनिर अतिथि बनेर जाँदै हुनुहुन्छ, के छ अहिले यसको बारेमा मलाई थाहा छैन। अब यो बाटो दशमी आरबुटे हुँदै गुम्बाडाँडा जाने बाटो हो। लगभग 2.5 वर्ष अगाडि, मोटामोटी 3 वर्ष भनौँ, 3 वर्ष अगाडि पूर्व प्रधानमन्त्री भनौँ केपी ओलीज्यूबाट एकैचोटि देशैभरिका शिलान्यास गर्ने क्रममा यहाँबाट पालिकाबाट हाम्रो जनप्रतिनिधि पनि जानुभएको थियो। अब त्यतिखेर मै पालिका अध्यक्ष थिएँ, त्यतिखेर धेरै वार्ड अध्यक्षज्यूहरू उपाध्यक्षहरू जानुभएको थियो। त्यतिखेर शिलान्यास भइसकेको हो। त्यो कुरा हिजो मात्रै मलाई फोन गरेर, म मिटिङमा थिएँ, कार्यपालिका मिटिङमा, शिलान्यास गर्नुपर्ने भयो, तपाईँ विशेष अतिथि हुनुहुन्छ भन्ने खालको कुरा मैले सुने। अनि मैले के भने तपाईँको, मैले भन्दा म सडक इलाम सडकको भनौँ कर्मचारी हो भन्ने खालको कुरा। अनि पहिले शिलान्यास भइसकेको बाटोलाई फेरि के आधारले शिलान्यास गर्ने, कसले गर्न लायो, के कसरी गर्ने, म यस्तो काममा सहभागिता हुनेवाला छुइनँ। के तपाईँ के आधारले गर्दै हुनुहुन्छ, शिलान्यास त पहिले भइसकेको थियो, यो काम नगर्नुहोस्, यो कामले राम्रो गराउँदैन। अब म यस्तो ठाउँमा, पहिले भएको ठाउँमा म अलिकति केही न केही तर्कको कुरा राखेँ। म यस्तो ठाउँमा आउनेवाला छुइनँ, मेरो नैतिकताले दिँदैन। अब के आधारले गर्दै हुनुहुन्छ, अब यो गर्नु हुँदैन भन्ने खालको मैले चाहिँ कुरा राखेको छु। अब यस्तो कुरा चाहिँ वास्तवमा शिलान्यास भइसकेको कुरामा अब जे निमन्त्रणा गर्यो, जे गरे पनि यस्तो कुरामा म जानेवाला छुइनँ पनि, मेरो नैतिकताले दिँदैन पनि। त्यसो भए तपाईँ भोलि जाँदै हुनुहुन्न? अनि यस्तो कुरामा पहिले मैले हरेक आफ्नै काम गरेको कुमा त शिलान्यास उद्घाटन गर्न त्यति चासो नराख्ने जो मेरो स्वभाव, म आफै त्यस्तो शिलान्यास भइसकेकोमा पङ्गु बन्नु छ र जानु। हजुर, भनिसकेपछि अध्यक्षज्यू यो दशमी आरुबटे हुँदै गुम्बा डाँडासम्मको कालोपत्रेको आयोजनाको काम अब हुनेवाला छ अध्यक्षज्यू। यहाँनिर कति बजेट चाहिँ विनियोजित भएको अध्यक्षज्यू? जम्मा 40 करोड ठेक्का लागेको। 40 करोडमा 10 किलोमिटर कालोपत्र बन्छ। यो मैले अघि भने नि लगभग 3 वर्ष अगाडि नै शिलान्यास भइसकेको। यो अब काम थालेपछि, सकेपछि उद्घाटन कार्यक्रम चाहिँ नीतिगत कुराले हेर्ने हो भने उद्घाटन कार्यक्रम चाहिँ हुन्छ। किनभने अब एउटै बाटोलाई 2-4 चोटि उद्घाटन भनौँ शिलान्यास गर्ने त तपाईँको मान्यतामा पर्छ कि मेरोमा त पर्दैन बुद्धजी। हजुर अध्यक्षज्यू, यो चाहिँ ठेक्का प्रक्रियाबाट सुरु हुनेछ। अब कति वर्षसम्ममा यो काम सम्पन्न हुने भन्ने ठेक्का? 2 आर्थिक वर्षको। 2 आर्थिक वर्षमा यो भएको छ अध्यक्षज्यू। अब यो आरुबटेको जुन बाटो छ यो कालोपत्रे हुने भन्ने कुरा त सुनियो अध्यक्षज्यू। त्यस्तै गरेर राँके रवि भेडेटारको बाटोलाई हेर्ने भने त हिलामे छ, यो त अगाडि नै अब सकिसकेको छ। शिलान्यास पनि भयो, त्यसको शिलान्यास भएर यति वर्षमा हामीले गरिसक्छौँ भनेर त्यो
सम्झौता पनि सकियो अध्यक्षज्यू, यसको अवस्था चाहिँ के छ बुझौँ न अध्यक्षज्यू थोरै। अब यसको अवस्था हामी जनप्रतिनिधिले शिलान्यास गर्दा भएन। अब पत्रकार महाशय तपाईँ हुनुहुन्छ, तपाईँ एउटा शिलान्यास गर्नुपर्छ भने चाहिँ बन्छ होला हो बुद्धजी। हजुर, यो त अध्यक्षज्यू हेर्ने भने तपाईँले यो विषयमा हेर्ने भने अगाडि धेरैवटा मिटिङमा तपाईँ पनि जानुभएको छ, जुन यहाँनिर एक्जिम ब्याङ्कद्वारा चाहिँ लगानी गर्ने भनेर त्यही भएर त म भन्दैछु। अब हामी जनप्रतिनिधि प्रधानमन्त्री जस्तोले शिलान्यास गर्दा भएन, हिले छ। अब तपाईँहरू मार्फत अब हामी कार्यक्रम चलाउँछौँ, तपाईँ आउनुहोस् प्रमुख अतिथि भएर, तपाईँले शिलान्यास गर्दा बन्छ कि भन्ने मेरो राय हो। अब हामीले गर्न सक्यौँ नि त। हजुर, पक्कै पनि अध्यक्षज्यू यो जिम्मेवार ठाउँमा तपाईँहरू नै हुनुहुन्छ र तपाईँहरू नै हुनुभएको कारणले चाहिँ के हुँदैछ भन्ने विषयवस्तुलाई थोरै जोड्न चाहिँ चाहेको हो अध्यक्षज्यू। हामीले भनेको चाहिँ के हो भन्दा त्यो बाटो के हुँदैछ थोरै मात्रै होइन, हामीले त धेरै बुद्धजी धेरै जोडिसक्यौँ नि। प्रत्येक महिनाको मसँग त दिन जोडेकै। अब मैले कति यसले स्पष्टीकरण दिनु। पालिका स्थानीय तहको जिम्मेवारी भएको यस्तो यस्तो हुन्छ, यसरी गर्न सकिन्छ, यतिखेर सकिन्छ। म प्रष्ट रूपमा जिम्मेवारी लिन्थेँ, भन्न पनि सक्थेँ। यसले गर्दा सङ्घीय सरकारको मातहतमा रहेको छ, सङ्घीय सरकारको जिम्मेवारीभित्र रहेको छ, सङ्घीय सरकारको ठेका हो। सङ्घीय सरकारको अरबौँ ठेका लागेकोमा स्थानीय तहको पैसा हाल्न मिल्दैन। हामीले बेरुजुको जिम्मेवारी लिनुपर्छ, अप्ठ्यारो हुन्छ। यसले गर्दा हामीले ननिल्नु नवकल्नु, यदि छोडेको भए दसैँ र तिहारमा बाटो हिँड्ने सहज रूपमा बनाउनु पर्छ भन्ने खालको हाम्रो मान्यता। मैले भर्खरै मात्रै आर्य सरले भनेको छु, बाटो पुरपार गर्नुपर्छ मैले भन्दा हुन्छ भन्ने खालको कुरा आएको छ। मैले योभन्दा अगाडि मैले सम्बन्धित निकायमा अब छोडिदिनुहोस्, पालिकाबाट हामी गर्छौँ, अब लगभग 1-2 करोड पैसा हाल्दा भर्खरै हुँदो चल्ने हाम्रो एरिया जति पनि अब एरिया छ त्यो त बनाउन सक्छु। योभन्दा अगाडि पनि मैले एक किसिमको 1 वर्षदेखि 2 वर्ष अलिअलि बजेट लाउँदा हामीले बनाइसकेको थियो र काटेर फालेर हिलो भयो भन्दाखेरि तपाईँले प्रदेश सरकारबाट अनुमति लिनुहोस्, सङ्घीय सरकारबाट अनुमति लिनुहोस्, अनि मात्रै लाउनु पैसा लाउनु पाउँछ भन्ने खालको कुरा आयो सम्बन्धित निकायबाट। त्यही भएर मैले अघि भने नि, अब हामी निर्वाचित जनप्रतिनिधि हो, प्रधानमन्त्रीले शिलान्यास गरेको हामीले गर्न सकेका छैन। अब पत्रकार लाग्नुपर्छ। पत्रकार हजुर, यो बाटो हेर्ने भने नि अध्यक्षज्यू भित्रको बाटोको अवस्था चाहिँ के छ अध्यक्षज्यू पालिका भित्रको? अब मेन यो भेनेटा राखे सडकभन्दा अब तपाईँले देखिराख्नु भएको छ, भित्रको बाटो त अटोहरू कुदिराखेको छ। हामीले जहाँ खनेर पुर्यायौँ त्यहाँ ट्रक बस गएको छ। अब पहिले कार्तिक 2 गतेसम्म आएको अविरल वर्षाले पो क्षत गराएको छ। यसलाई सुचारू गर्नको निम्ति गाउँपालिकाबाट मुख्य सडक हामीले किन थाल्यौँ भने कृषि सडकहरू अहिले अलिकति बाटोबाट ओझेल भएको चाहिँ, बाटोबाट ओझेल परेको ठाउँहरू चाहिँ कुरुम्बा, सल्लेरी, पुछालहरू भए, 3 तले, म्याखला, वासिरी, जोइला र लिम्बासम्म। यसलाई चाहिँ तुरुन्तै हामी 8 गतेदेखि काम थाल्ने, 8 देखि 12 गते सम्पन्न हुने गरी भनेर हिजो कार्यपालिका निर्णय गरेका छौँ। के कति लागत लाग्छ त्यसको निम्ति अब भोलि पर्सि हामी बसेर बनाउँछौँ र यो मिसिन लाउने जिम्मेवारी चाहिँ गाउँपालिकाका प्राधिकरणले हामी खटाएका छौँ यहाँ बाटो खोलिदिनुको निम्ति। योभन्दा अगाडि त्यहाँ बिरामी भए, बिरामी बोकेर बाँझोरासम्म ल्याएका थिए। यसलाई चाहिँ खोल्ने गाउँपालिकामा प्रशासन रहेको हुनाले यो बाटो चाहिँ हामी खोल्छौँ। यसमा चाहिँ अलिकति अप्ठ्यारो, हामी जति पनि पहिले बनाएको बाटो चाहिँ यो 2 गतेको बाढी पहिरोले पहिले योभन्दा अगाडिको पहिलेको पहिरोहरू चाहिँ बाहिर भत्केर भनौँ स्लाइड जाने गर्थ्यो भने अहिलेको यो 2 गतेको पहिरो चाहिँ भित्र खोलेर रकै निकाल्ने, 10-15 फुटदेखि 25 फुट गहिरो खोल्ने काम भनौँ पहिरोले गरेको थियो र यसलाई हामी नर्मली पुरेर लान्छौँ। हामी वाल हाल्न सकेका छैनौँ, नसकेकोले अलिक पुर्छौँ, बगाएर लाने। यसले गर्दा बाटो नै बन्द भएको छ। यसले जेसिबीले नसक्ने स्कार्बरले सक्छ भनेर 140 को स्कार्बर लगाएर काम चलाउने भन्ने खालको हामीले निर्णय गऱ्यौँ र दसैँ अगाडि त्यो बाटो खोल्छौँ। सँगसँगै हामीले सबै खोलेको खल्सीहरूमा चाहिँ कुनै ठाउँमा मिसिनरी वाल, कुनै ठाउँमा चाहिँ हामीले ग्याबिङ, कुनै ठाउँमा कजवे भनेर हामीले एक किसिमको सर्वे गरिसकेका छौँ। बजेटमै आएको छ त्यो बजेट। अब तुरुन्तै यो हप्ताभित्र ठेका निकाल्ने कोसिसमा छु। हजुर अध्यक्षज्यू, म थोरै तपाईँलाई प्रसङ्गको कुराकानी जोड्न चाहन्छु। यो रिङ रोड निर्माण भइरहेको अवस्थालाई थोरै म जोड्छु अध्यक्षज्यू। रिङ रोडको यो कुराकानी गर्ने भने जब यो अलिकति हामीले हेर्ने भने शिवालय चोकदेखि पर्तिर थोरै भागमा हेर्ने भने एकदमै जोखिमपूर्ण अथवा पहिरो जाने ठाउँ देखिएको छ। त्यो ठाउँबाट कति आवाजावत गर्नु बन्द भएको छ भने जब फाकफोकथुमवासीहरू तल अझ त्योभन्दा तल अहिले बन्दै गरेको निर्माणाधीन अवस्था रहेको स्वास्थ्य भवन त्यहाँनिर बन्दै गरेको ठाउँबाट निस्किने ठाउँ छ।
तर त्यहाँ त आवाज बन्द भएको छ अध्यक्षज्यू। अब हेर्ने हो भने त्यहाँबाट बजार हामी रवि नै आउनुपर्छ, रवि नै पुग्नुपर्छ र कति विद्यार्थीहरू 40-50 जनाको हाराहारीमा त्यही बाटो हिँड्नुपर्छ, एकदम घुमाउरो तरिकाले हिँड्नु परिरहेको अवस्था छ। त्यहाँनिर अहिले स्काभेटर लाएर पनि काम सुरु गरिएको छ, ढुङ्गा फुटाइएको छ अध्यक्षज्यू। यो चाहिँ कहिलेसम्म अब यो कार्य चाहिँ चलिरहने अध्यक्ष? अब विनाशसँगै विकास भन्ने त पक्कै सुन्नुभएको होला बुद्धजी। विनाशसँगै विकास हुन्छ। अब काम गर्ने रिङ रोड काम हुँदैछ, रिङ रोड बन्ने हो, रिङ रोड ठेकाको काम गर्दैछ। अब गत वर्ष 3 करोड आएको थियो, यसपाल 1 करोड छ रिङ रोड विस्तार गर्न अगाडि बढाउनको निम्ति। बाँकी हामीले रवि फुइँतापा जाने बाटो बुद्ध चौकदेखि आवास गृहसम्म कालो पत्र बन्दैछ। हामी रिङ रोड विस्तार गर्दै जान्छौँ, कालो पत्र बनाउँदै जाने। अब हस्टेलको बारेमा कुरा उठाउनु, हामीलाई हस्टेलमै आवश्यकता छ। अहिले एकछिन अवरुद्ध भयो, समस्या भयो, भोलिपछि सेवा सुविधा पाउने तपाईँहरू नै हो नि। यहाँ यसो छ अध्यक्षज्यू, तपाईँले हस्पिटल बन्दैछ, हामीले त्यो हस्पिटल बनेकोमा स्वागत योग्य कुरा उठाएका छौँ, मात्र अहिले त्यहाँनिर हिँडडुल गर्नको लागि अभाव भइरहेछ, ढुङ्गा फुटाइएको छ भने फेरि त्यही माथि हेर्ने भने रिङ रोड पनि निर्माण गरिरहेको अवस्था छ। अब त्यही तलबाट ढुङ्गा निकाल्ने काम भइरहेको छ, स्काभेटर लाउने काम भइरहेछ। भविष्य चाहिँ के होला भन्ने हामीलाई पनि चासो छ नि अध्यक्षज्यू। विनाशसँगै विकास हुन्छ। भविष्य तपाईँले हेर्नुभयो, नेगेटिभबाट मात्रै हेर्नुभयो। भविष्य के छ, भविष्य कस्तो बन्छ, भविष्य उज्जवल छ भन्ने कुरा पनि महसुस गर्नु पर्यो। अब त्यहाँ स्काभेटर ढुङ्गा नफुटाए हामीले हेमर झम्पल चलाउन सक्दैनौँ। हामीले एक डोको 1 किबी फुटाउनको लागि लगभग 5-6 दिन लाग्ला, 4-5 जना लाग्दा स्काभेटरले फुटाउँछ। आवश्यकता त्यत्रो 15 मिनटको हस्पिटल बन्दैछ। हामी त्यसको लागि आफ्नै ठाउँबाट हामीले महसुस गरेका छौँ र विनाश भएको छ। विनाशको बारेमा अब 1 वर्ष जति होला, बनिसकेपछि पक्कै पनि राम्रै हुन्छ होला। अब रवि बजार बनाउने बेलामा यति धेरै विनाश भयो, यस्तो भयो भन्ने खालका कुरा आए। अहिले त राम्रो भएको छ नि। अब त्यही सम्झिनु पर्यो। पहिले अलिकति, पहिलेको तितो पछिको मिठो, पछि त फिलिली तपाईँ हिँड्नु सक्नुहुन्छ नि। बाटो बन्दैछ, अटोमा हिँड्नु सक्नुभयो, गाडीमा कारमा हिँड्नु सक्नुभयो। बाटो त पिच पक्की बाटो बन्दैछ नि बुद्धजी। यसले अहिलेको लागि थोरै दुःख भयो होला, यसलाई धेरै ठुलो नबनाऊ। अब कसरी हुन्छ सकेसम्म त्यहाँ काम गर्दै गरेको ठाउँमा हामी सचेत रहौँ, घटना नहोस्। म यही तपाईँबाट अपेक्षा गर्छु। हजुर, पक्कै पनि अध्यक्षज्यू, मैले थोरै कुरा जोड्न चाहेको चाहिँ माथिबाट रिङ रोड बनिरहेछ, तलबाट ढुङ्गा निकालिरहेको छ भन्ने अवस्थालाई। अनि बनाउने नै त्यही हो। तल ढुङ्गा निकाल्ने तल खानी छ, माथि रिङ रोड बन्छ। बनाउने नै त्यही हो नि। ढुङ्गा निकाल्दै गर्दा माथि रिङ रोड नबनाउने भन्ने कुरा आउँदैन बुद्धजी। अब माथि रिङ रोड बन्ने, तल खानी छ, खानी ढुङ्गा निकाल्ने, त्यही ढुङ्गा निकालेर बनाउने त हो नि। हजुर, पक्कै पनि अध्यक्षज्यू, तपाईँले जस्तो सोच्नु भएको छ राम्रो होस् भन्ने हाम्रो नि अपेक्षा रहेको छ र हामीलाई पनि त्यो बाटोले सबैलाई नै सेवा सुविधा त पुर्याउने नै छ, यो हामीले पनि अपेक्षा गरेका छौँ। अब यसै क्रममा कुराकानी गर्ने हो भने लगभग हाम्रो घडीमा 10 बज्न लागेको हो कि भन्ने लागिरहेछ अध्यक्षज्यू। अब विपद व्यवस्थापन तालिम सम्पन्न पनि भइसकेको भन्ने कुरा चाहिँ देखियो अध्यक्षज्यू, अथवा सुनियो। यो विपदबाट जोगिनको लागि मेघलाजुङमा चाहिँ के कस्ता खालका नीति निर्माणहरू भए अथवा तपाईँहरूले के गर्नुभयो, के छ त अध्यक्षज्यू? विपदको बारेमा चेतनामूलक कार्यक्रम मात्रै हो। हामी विपद व्यवस्थापन समिति, अब जिल्लाको प्रमुख जिल्ला अधिकारी हुन्छ, त्यो विपद व्यवस्थापन समितिमा हामी पटक मिटिङ बस्यौँ। पटक मिटिङ बस्दा मैले कुरा उठाउँदै आएँ। कुरा उठाउँदा विपद व्यवस्थापन समितिमा चाहिने सामग्री पहिलो नम्बर अहिलेको सान्दर्भिक समयमा के भन्छ भने डोरी अरे नदीको छेउमा भनौँ चाहिने आवश्यकता लाउने लुगाहरू भयो, झम्पल गैँटीहरू भन्ने खालको कुरा उठाउनुहुन्थ्यो। अनि त्यसको बारेमा त्यसलाई कहाँ राख्ने भन्दा सेना बेस क्याम्पमा, त्यसपछि जनपद डिएसपी कार्यालयमा, भनौँ सशस्त्र प्रहरी जहाँ बेस छ त्यहाँ भन्ने खालको कुरा आएपछि मैले के गरेँ भने मिक्लाजुङ गाउँपालिका जनपद भयो, जहाँ भनौँ सशस्त्र बेस क्याम्प टाढा छ, उहाँहरू आइपुग्दामा क्षति भइसक्छ, बरु भयो भने नजिक रहेका इलाका प्रहरी कार्यालयहरूमा र पालिकामा हामी गरेर राख्छौँ भन्ने कुरा राखिसकेपछि हाम्रोमा चाहिने जो गैँटी झम्पल त माग्ने हो। राज्यले बनाएका नर्म्सहरू झम्पल गैँटी कदालो बेल्चा बन्चहरू यति डोरी
यति त प्रत्येक घरमा हाम्रोमा हुन्छ नि। हुन्छ अध्यक्षज्यू। हुन्छ, मैले त्यो खालको ट्रेनिङ प्रशिक्षण दिन्छ। मेरो अनुभव बुद्धजी, हाम्रोमा जुन दैवी प्रकोप अस्ति त्यो असोज 1 गतेदेखि कार्तिक 2 गतेसम्म बाढी पहिरो चल्दै गर्दा मिक्लाजुङ 8 हाङसारी, सानो हाङसारी भन्ने ठाउँमा, त्यहाँको भूगोल मलाई थाहा थियो। त्यहाँका भनौँ मुख्य घरको गार्जेनहरू हुनुहुन्थ्यो काठमाडौँ कहाँ, अनि त्यहाँका मसिना भाइहरूले फोन गर्नुहुन्थ्यो। राति 12 बजे फोन गर्नुभएको थियो, उता पनि पहिरो गएको छ, यता पनि पहिरो आएको छ, हामी कहाँ जाउँ, के गरौँ, पहिरोले हामीलाई बगाउन आँट्यो भन्ने खालको राति 12 बजे फोन आयो। पानी पनि गइरहेको। अनि मैले फोन गरेपछि मैले के भने तपाईँहरूको घर छेउमा ठुलो ढुङ्गा छ, ठुलो ढुङ्गामाथि चढेर बस्नुहोस्, त्यो ठुलो ढुङ्गा पहिरोले पनि लाँदैन, माथिमा पहिरोले पनि मिच्न सक्दैन मैले भने। त्यसपछि लगत्तै मैले सेना बेस क्याम्पलाई फोन गरेँ 6 बुधबार। त्यहाँबाट लगभग 4 किलोमिटर मात्रै अन्तर, 4 देखि 5 किलोमिटर होला, 1 घन्टाको बाटो अन्तर छ। तपाईँहरू जानुहोस् न उद्धार गर्न भन्दा जाने सक्ने स्थिति छैन अध्यक्षजी भनेर मेजरले फोन गर्नुभयो। अब त्यत्रो सेना बेस क्याम्प, सबैभन्दा ठुलो उद्धारमा खटिने जिम्मेवारी त सेनाको होइन र। उहाँ त जान सक्दैन भने हामी झम्पल गैँटी बेल्चा किनेको राज्यले बनाएको नीतिले हामीले के हुन्छ त, के गराउँछ बुद्धजी। तर मैले के भने सबैभन्दा हामीले योभन्दा उद्धारको लागि कार्यक्रम, चेतनामूलक कार्यक्रम चल्दा सेना पुलिस खोज्ने होइन, स्थानीय युवाहरूले परिचालन गर्ने चेतनामूलक कार्यक्रम दिनुपर्छ। बेल्चा झम्पल गैँटी डोरीको लागि प्रत्येक घरमा आउँछ हाम्रो। अब फिदिमबाट बोकेर ल्याउनुपर्छ यहाँ परेको बेला, कहिले ल्याइ पुर्याउँछ। सेना त्यो घटना घटेको बेला 4 दिन पछाडि 3 दिन पछाडि मात्रै सेना आइपुगेको थियो। गर्छ त्यसले काम। त्यसले गर्दा चेतनामूलक कार्यक्रम स्थानीयले नै परिचालन गर्नुपर्छ। अहिले एकजनाले मुढाले किच्यो या ढुङ्गाले किच्यो भने फिदिमको सेना ल्याएर राखेको सशस्त्र बल ल्याएर बोकेर ल्याउने कि उनीहरूले गर्छ त गर्दैन। स्थानीय तहका स्थानीय दाजुभाइ हो, छरछिमेकीले गर्छ। उहाँहरूको निम्ति चेतनामूलक कार्यक्रम चलाउनु पर्छ, उहाँले मात्रै गर्छ। हामीले चेतनामूलक राज्यको पैसा खाएर जहाँ समिति बनेछ त्यहाँ गएर बसेर टाइम बसेर हुन्छ त? गर्यो त अस्ति गरेन। तर स्थानीय तह जो छरछिमेकी हुन्छ उहाँले गर्छ। अहिले पनि संस्कार परम्परा त्यही छ। त्यहाँबाट गराउँदा चाहिँ छिटो छरितो सेवा सुविधा पाउँछ। अब एउटा ठाउँमा घटना घट्यो, मिक्लाजुङ 8मा घटना घट्यो, यहाँ पुलिस प्रशासन लगेर उद्धार गर्नु पर्यो भने कति टाइम, कति वेस्ट हुन्छ। त्यसले न उपचार पाउँछ, हामी पुग्दा एक्सपायर भइसकेको हुन्छ, घटना घटिसकेको हुन्छ। त्यहाँ नजिकको जो सम्बन्धित छ त्यसलाई परिचालन गर्नुपर्छ। मेरो मान्यता यो हो। यो त रह्यो अध्यक्षज्यू, जहाँनिर विपद जोखिम भइसके पछाडिको कुरा रह्यो अध्यक्षज्यू। अब विपद जोखिमलाई चाहिँ अब न्यूनीकरण गर्नका लागि त्यस्ता खालका उपाय विषय वस्तुमा छलफल हुन्छ। अब मुख्यतः यो विपद न्यूनीकरण गर्नको निम्ति मेरो अनुभव, जति पनि घाइतेहरूलाई उद्धार गर्ने क्रममा सङ्घीय सरकारको हेलीलाई चाहिँ हेलीमा भर पर्नुपर्ने, जिल्ला प्रशासनले फोन गर्नुपर्ने, जिल्ला प्रशासनले यो गरेपछि गृहले फोन गर्ने। अब यसलाई न्यूनीकरण गर्न र चाँडै नै सेवा सुविधा पाओस् भन्ने उद्देश्यले हामी लाग्यौँ, भित्री मनबाट लाग्यौँ भने प्रत्येक प्रदेश सरकारले एउटा या सक्यो भने 2-4सम्म हेली किनेर राख्नुपर्छ, बेपत्ता मात्रै प्रयोग गर्ने गरी। हामीले काठमाडौँ फोन गर्दा, सिफारिस गर्दा, जिल्लाबाट गर्दा 1 दिन 2 दिन 8 घन्टा 10 घन्टा त्यतिकै जान्छ। यहाँ जति बेपत्तामा परेका यस्तो घटना परेर उद्धार गर्न चाँडै नै गर्न सकिन्छ भने त्यो गर्ने खालको नीति बनाउनु पर्छ भने प्रदेश सरकारले यस्तोमा प्रयोग गरेर एउटा हेली खरिद गरेर राख्नै पर्छ। अनि मात्रै नागरिकहरूले छिटो छरितो सेवा पाउँछ। जोखिमबाट बाँच्नको लागि उपायहरू चाहिँ भएको छ कि छैन अध्यक्ष? त्यस्तो खालको अलिकति योजनाहरू बनाउँदा धेरै गर्दाखेरि चाहिँ जोखिमबाट बाँच्ने उपाय, यो कार्यक्रम हुँदा ज्ञानेन्द्र साईले मलाई फोन गर्नुभएको थियो। त्यो कार्यक्रममा के भन्नुहुन्थ्यो भने तपाईँले कार्यक्रम चल्दा तपाईँ 5 वटा जितेर आइसक्नुभयो, तपाईँले जोखिममा रहेकालाई किन बस्ती विस्तार भनौँ सार्नु भएन भन्ने खालको। म त जितेर आएको त 5 वर्ष मात्रै भयो नि त। लगभग 100 वर्ष अगाडि बनेका घरमा बसेका छन्, 50 वर्ष अगाडि बनेका घरमा बसेका छन्। अब तिनीहरू सबै मैले सारेर कहाँ राख्ने, मैले त्यही प्रश्न गरेँ। त्यसरी नै जोखिमको बारेमा कुरा गर्दा लगभग 100-150 वर्ष अगाडि बनाएका घरहरूमा बसेका छन्, कसरी त्यसलाई विस्थापित गर्ने, यहाँ यस्तो हुन्छ भन्ने खालको कसरी हामीले चाहिँ निर्धारण गरेर कहाँ लाने बुद्धजी। अब मुख्यतः हामीले चेतनामूलक कार्यक्रम चलाउने हो। चेतनामूलक कार्यक्रमले जति पनि क्षति भयो, घटना घट्यो, हामी पढ्नु पर्दा करोडौँ पैसा लगानी गर्नु पर्थ्यो होला, तर हामी प्रत्यक्ष आँखाले देखिसकेपछि अनुभव गरेका छौँ। अनुभव गरिसकेपछि
यस्तो हुन्छ है भन्ने खालको हामीले बुझेका छौँ। यो बुझेका कुराले चाहिँ सम्पूर्ण मिक्लाजुङ गाउँपालिकाभित्रका नागरिकहरूले चाहिँ बुझेका कुराले देखेका कुरालाई यस्तो खालको असर हुन्छ भन्ने कुरालाई कार्यान्वयन गर्न म अनुरोध गर्न चाहन्छु। यही हो सबैभन्दा राम्रो कुरा। हजुर, पक्कै पनि हाम्रो स्टुडियोको घडीमा समय समाप्त हुन लागेको अवस्था रहेको छ। अध्यक्षज्यू, कार्यक्रम मिक्लाजुङ गतिविधिमा आइदिनु भयो। तपाईँलाई पनि म हृदयबाट र रेडियो रविको टिमबाट नै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई केही भन्नु छ भने राखिदिनुहोस् न अध्यक्षज्यू। मलाई यो कार्यक्रममा आएर बोल्ने मौका दिनुभयो, यसमा तपाईँ लगायत रेडियो परिवार र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताले धन्यवाद दिँदै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउन लागेको दसैँ र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, पक्कै पनि श्रोता, रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर आफ्नो बहुमूल्य समय खर्चेर यस कार्यक्रममा आइदिनुभएका मिक्लाजुङ गाउँपालिका अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को महिनामा भेट्ने बाचाको साथमा प्राविधिक मित्र डिनासँगै म बुद्ध सुनवार पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ महिना।